भने मम्मी बाबा घरहरू जग्गाहरू बेच्ने हो भने मलाई उपचारै नगर्नु भनेर कस्तो हृदय हो आफ्नो जीवन त्याग गरेर पनि बुवा आमाको खुसीको लागि यो बाबुले यति गर्नु भएको छ। बाबु तिमीलाई केही हुँदैन, हामी छौँ, हामी उपचार गर्न ज्यान दिएर लाग्छ। बाबु म पुण्य गौतम अङ्कल आएको छु। बाबा आँसु आइरहेको छ। तिम्रो नाम के बाबु? राजेश भाइ। कति वर्षको भयो? 11। निकै दुख्छ? कहाँ दुख्छ? कलेजोमा। तिमी बाँच्न चाहन्छौ, सास फेर्न यस्तो गाह्रो भएको छ साथीहरू। तिमीलाई हामी बचाउँछौ बाबु। बाबुले सकिरहेका छैनन्, धेरै कष्ट नदिउँ। आमाको काख अरूको लाख, आमाको काख। बाबुलाई कष्ट छ, बोल्न सकेका छैन। बाबु मलाई मद्दत गरिदिनुहोस् भनेर हात जोडेर भनिदेऊ बाबा, बचाउनुहोस् मलाई भनेर। यस्तो अवस्था छ। मैले सायद जीवनमा हाम्रो बोल्ने मान्छे पनि नभएर हो कि भन्ने हामीलाई। तपाईँहरूको बाबुको दिन झन् कमजोर हुन्छ, कृपया नरोइदिनु होला। बाबुको आँखामा पनि मैले आँसु टिम्पिरहेको देखेको छु। केही सोच नै सके होइन, कहाँ लैजाने, के गर्ने, पैसाले उसको उपचार गर्नु पैसाले अड्किरहेछ। हजुर अब हेर्नुहोस्, यहाँ खानालाई चामल छैन, तपाईँले देखिरहनु भएको छ, मात्र यति। ल हेर्नु होला साथीहरू कस्तो अवस्था छ। एकातिर औषधि किन्ने पैसा छैन, यहाँ आधा किलो चामल होला जम्मा एक माना, यति हो खाने। सबै भुटीटाट भएको अवस्था छ। खल्तीमा पैसा छैन, खाने घाँस छैन, ताउलोमा जाउलो पकाउने बन्दोबस्त छैन। कति पोसिलो खाना खानुपर्छ यो बाबुले। कसैबाट अब हामीले पनि हेर्नुहोस्, हामी पनि आफै त महादेव उत्तान कलले देला पर्को स्थितिमा छौँ। तै पनि सहयोग जुटाउनको लागि कुनै कसर बाँकी राख्दैन। ग्यास पनि सिद्धियो। बर्बाद भएछ। एकातिर पढाइ बिग्रियो, अर्कोतिर स्वास्थ्य छैन, गरिबी। त्यस्तो नगर्नु होला। हरेस सरेस खानु हुँदैन, विष खानु हुँदैन, आत्महत्या गर्नु हुँदैन। के गर्ने खोपरीको छेउ अचानक थाहा हुन्छ, दुःख छ, कष्ट छ। सहयोग दिन चाहन्छु। विक्रम गिरिजी अमेरिकाबाट पठाउनु भएको, मैले यो हस्तान्तरण गरेँ। 1 2 3 4 5 6 7 8,000 छ। मैले यहाँ मिडियाको मनकारी साथीले तपाईँको दुःख देख्नै नसकेर, थाम्नै नसकेर तपाईँको शुभ नाम एकचोटि आफैले भन्नुहोस्। मनिष रेसजीले, मनिष रेसजी, उहाँको रेस अनलाइन टिभी हो। उहाँले पनि 1000 रुपियाँ अहिले दिनुभएको छ। मोबाइल नम्बर 9828560022 मा तारादेवी राईको नाममा आइएमई गरेर पठाए। बाबा बस, अब हामी फेरि आउँछौँ, मद्दत गर्छौँ है। समादरणीय दर्शकवृन्दहरू नमस्कार। कस्तो अवस्था होला। एउटा असरल कोठा, छेउमा आमा, दुखी आमा, ममतामयी आमा, अनि यो छेउमा एउटी त्यस्तै दुःखले पीडाले गुज्रिएकी ठुली आमा, र बीचमा लमतन्न गहभरि आँसु बोकेर जीवन र मृत्युको बीचमा छटपटाइरहेको हाम्रो सानो बाबु राजेश राई। आँखाभरि आँसु छ, शरीरभरि रोग छ, कलेजोको क्यान्सर। बडो दुखी छौँ। म पुण्य गौतम यतिखेर मैले पनि आफूलाई सम्हाल्न सकिरहेको छैन साथीहरू।
बडो पीडादायी स्थिति छ र यो घर मलाई फेरि पनि अब्राहम लिङ्कन देखेर बालकृष्ण समलले लेखेको त्यो पङ्क्तिलाई फेरि सम्झना गर्न मन लाग्यो। गरिब दुखीको घरमा मात्रै तेरो बास हुने भए हे भगवान् मलाई दया गरेर अझै बढी दुःख दिए भनेर उहाँले लेख्नु भएको थियो। अभागी खप्पर जागर्ने ठक्कर, एकातिर गरिबी छ, अर्कोतिर भोग छ, शोक छ, आँसु छ, रोग छ, लकडाउन छ, पीडाहरू छन्, दुःखहरूको बिस्कुट सुकेको छ, आँखा रुँदा रुँदै आँसुहरू भित्तिसकेका छन् र यो घरमा फेरि पनि म आएको छु। यो पीडाको कुनै बजारीकरण होइन, यो साँचो यथार्थ पीडा तपाईँले देखिरहनु भएको छ। यो अवस्थामा हामी केही मद्दत गर्न सकौँ, कमसे कम अर्को पड्को तेलको धुप बने जस्तो केही मद्दत गरौँ यो बाबुलाई भनेर हामी आएका छौँ। त्यसो त मिडियाका परम मित्रहरूले योभन्दा अगाडि पनि बाबुको विषयमा खिचेर राखिसकेपछि अमेरिकादेखि उहाँलाई सहयोग गर्नको लागि दयालु मनकारी साथी विक्रम गिरीजीले मलाई भुलाकी बनाएर केही रकम पठाउनु भएको छ। म त्यसलाई हस्तान्तरण गर्छु। अब म सिधै विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। नमस्कार छ सबैलाई। यस्तो अवस्था छ, म पुण्य गौतम तपाईँहरूको अहिले यतिखेर बाबुको छेउमा आएको छु। यहाँको शुभ नाम कविता राई, तपाईँको तारा राई, तपाईँ आमा हुनुहुन्छ, तपाईँ ठुली आमा। बाबा, बाबु, ए बाबु उठ्नु परेन, त्यहाँ जस्तो अवस्था छ। बाबु बोल्न सक्दैनन् होला, पर बिचरा बडो कष्ट भएको छ। राजेश राई बाबु यस्तो अवस्था छ, सुकेर टाट हुनुभएको छ, कलेजोको क्यान्सर। यस्तो त कसैलाई नहोस्, शत्रुलाई पनि नहोस्, म यही भन्न चाहन्छु। अब म अलिकति कुराकानी गर्न चाहन्छु। पहिला त म यो बाबुलाई आएको अमेरिकाबाट आएको धेरै त सकिँदैन, यसो केही मद्दत विक्रम गिरीजी दयालु मनकारी असाध्यै परोपकारी हाम्रो भाइ हुनुहुन्छ विक्रम गिरी भाइ, उहाँले पठाउनु भएको र म अनलाइन टिभी लगायत पिएमपी सबै मिडियाहरूलाई धन्यवाद दिँदै यहाँहरूकै कारण यो बाबुको उपचार बिस्तारै सम्भव हुँदै गएको छ भन्न चाहन्छु। र उहाँको भिडियो हेरेर मन पग्लिएर यो सहयोग पठाउनु भएको र म कति पनि विलम्ब नगरिकन र संसारभरिका मनकारी दयालु मायालु कृपालु सबै साथीहरू कैयौँ गाई दान गर्ने योजना एकछिनलाई थाती राखिदिनुहोस्। 4 धाम तीर्थ जाने इच्छा थियो भने अर्को वर्ष जानुहोस्, तर यो वर्ष यो क्षण अहिले राजेश बाबु जस्तो साँच्चै क्यान्सरले थरिएको 8 वर्षीय 7 वर्षीय एउटा बाबुलाई जति सक्नुहुन्छ 1000, 10,000, 1 लाख, 2 लाख सहयोग गर्नुहोस्। कृपया यो बाबुको ज्यान बचाइदिनुहोस्। हेर्नुहोस् त, तपाईँको पनि काखभरिको सन्तान, कलेजोको टुक्रो जस्तो, मुटुको टुक्रा जस्तो सन्तानलाई के भएको होला। म पहिला तपाईँहरूलाई यो सहयोग दिन चाहन्छु। विक्रम गिरीजी अमेरिकाबाट पठाउनु भएको, मैले यो हस्तान्तरण गरेँ। 1, 2, 3, 4, 5, 6, 7, 8 हजार छ। अनि कसरी यस्तो अवस्था भयो बाबु? बिस्तारै बोल्नु होला आफ्नो बाबुको बारेमा। पहिला त उसले अब सुरुमा त उसकै आमालाई थाहा छ पेट दियो भने, त्यस्तै अब स्कुलबाट आउँदा राख्दैन पहिलाको कुरा। यो ठ्याक्कै कति सालमा यस्तो समस्या देखा पर्यो? यही माघ। यहाँहरूको घर चाहिँ कता हो? अब कति वर्षको काठमाडौँ बस्नु भयो? गाउँमै। भनेपछि तपाईँको बाबुलाई जब विराम भयो त्यसपछि यहाँ ल्याउनु। अनि डाक्टरले के भन्नुभएको छ त अहिले? डाक्टरले त अब यता फर्किएर डाक्टर पहिला दिदीले गर्नुभएको सबैतिर, मलाई हस्पिटलको नाम आउँदैन, थाहा छ हस्पिटलको नाम कति ठाउँमा। अनि बाबु कति वर्षको भयो अहिले? 11 वर्ष। अब मङ्सिरले 12 पुग्छ, अब आउने मङ्सिर। हजुर 12 पुग्दैछ। के केमो गरेर कपाल खौरिनु परेको? झरेको किमोले झरेको। हजुर। अनि थुप्रै ठाउँमा लयो, ल्याउँदा यो बाबुलाई ल्याउँदा बित्तिकै बन्द भयो।
बन्द हुँदा बित्तिकै कहाँ कहाँ लग्यो हस्पिटलहरू कहीँ भएन लिएन लास्टमा जोस् हामीले सबै यो काठमाडौँ जति भनौँ न चिनिएको हस्पिटल जति सबै लिएर गएँ मैले। अब यसलाई चाहिँ कस्तो भयो भने यो पहिल्यै आएको फागुनमै आएको लकडाउन हुन्छ भन्दा बित्तिकै यो गाउँ गयो। त्यहाँबाट मैले नै गरेको सबै। अब स्कुल बिदा छ राख्दिनँ त भनेर गर्दाखेरि अब मैले त खासै अब यस्तो होला भन्ने त सोचेँ नि थिएन। उसले सानो सानो होला भनेर चेक गर्दै जाँदाखेरिमा चाहिँ यही पत्तो लाग्यो अब क्यान्सर। तपाईँहरूको लागि हाम्रो सामाजिक अभियन्ता मुकुन्द घिमिरेजी दाजु मेरो शुभेच्छाका शब्द राखिदिनुहोस्, मद्दत गर्न म पनि आउन चाहन्छु सकिनँ भन्नुभएको छ। र अब म अलिकति यो बाबुसँग सम्बन्धित कुरा सोध्दैछु। बाबु के पढ्दै थियो? पढ्दै थियो त्यो जाँच सकिरहेको थियो। कति क्लासमा पढ्दै? 4। बाबुको आँखामा पनि अहिले मैले गहभरि आँसु देखेँ। कस्तो मतलब अहिले दबाई देखेको छु, एकचोटि यो दबाई पनि देखाइदिउँ। यो एकदम ढकीभरि औषधि छ। यो सबै औषधि बाबुको लागि। अहिले हस्पिटलमा पुरै उपचार गरिरहनु भएको छ। अनि डाक्टरले के भन्नुभएको छ? कति पैसा लाग्छ बचाउनको लागि? डाक्टरले अब नेपालमा सक्दैन यसको, यहाँ सक्दैन, अब इन्डियै लानुपर्छ भनेर अब उहाँहरूले चाहिँ पहिला त यहीँ सक्छु भन्नुभयो। अहिले चाहिँ अब यहाँ सक्दैन इन्डियै लानु भनेर भन्नुभएको छ कुचेलाई चाहिँ। ए भारतमै कुन टाटा मेमोरियल हस्पिटलमा होला? अब इन्डिया भन्नुभएको छ। अब फेरि सल्लाह गर्नुपर्छ, पछि बिहिबार बोलाउनु भएको छ, फेरि जानुपर्छ। भनेपछि इन्डिया लाने भन्ने बित्तिकै थुप्रो खर्च हुन्छ तपाईँहरूको। 25 लाख कलेज दिनै पर्यो। कलेज हो ट्रान्सप्लान्ट गर्नु पर्यो, फेरि नयाँ कलेज। अनि के तपाईँहरूले अहिले सामाजिक सञ्जालमा थुप्रो यो खर्चहरू उठाउन सक्ने, गरिबहरूलाई दिन सक्ने, हाम्रो त त्यति ठुलो पहुँच छैन। मैले हेरेको थिएँ योभन्दा अघिको भिडियो। भाग्य नेउपानेजी शिशिरजीले त्यसपछि कन्ट्याक्ट गर्नुभएको छ कि छैन? छैन, मैले म्यासेज नि पठाएछु शिशिर दाइलाई। के भन्नुहुन्छ? केही रेस्पोन्स केही पनि छैन। खनै नउठाउने? खनै उठाउनुहुन्न। म्यासेज पठाएको हो एकचोटि चाहिँ। योभन्दा एक हप्ता अगाडि चाहिँ शिशिर दाइले चाहिँ म धादिङमा छु 4 दिनपछि गर्नु मलाई कन्ट्याक्ट भन्नुभएको थियो। मैले फेरि अस्ति 4-5 दिन भएपछि म्यासेज पठाएको, केही पनि म भाग्यजी र शिशिरजीलाई पनि भन्न चाहन्छु, तपाईँहरू वास्तविक समाजसेवी हो भने वास्तविक रूपमा तपाईँहरूको मलाई थाहा छ दिदीको पहिरोमा जाँदा केही घन्टाभित्रै तपाईँहरूले 7 लाख रुपियाँ उठाएर लैजानु भएको थियो। भाग्यजी तपाईँको लागि 20-25 लाख उठाउनु ठुलो कुरो होइन। आविष्कार केन्द्रको लागि झोलाभरि लाखौँ लाख पैसा बोकेर जानुभएको थियो। त्योभन्दा धेरै ठुलो कुरो चाहिँ यो राजेश बाबुको ज्यान हो, प्राण हो। मानव सेवाभन्दा ठुलो धर्म केही पनि छैन। कृपया तपाईँहरूले मद्दत गरिदिनु होला। र देश विदेशबाट जहाँ हुनुहुन्छ यहाँ आएर केही सहयोग गरिदिनु होला, आएर कुरा मात्रै राखिदिनु होला भन्छु। धेरै भइसक्यो देश विदेशमा जो हुनुहुन्छ 500-1000 साथीले यदि सबैले मुठी खोलेर गर्ने भने यो बाबु बाँच्न सक्नुहुन्छ। ठुलो कुरो होइन, किनभने रकम चाहिँ अलिकति ठुलै लाग्छ। अनि बाबुको बुवा खै त? गाउँमा चाहिँ यही हो। अब यहाँको यस्तो अवस्था छ, कहाँबाट हुन्छ, के गरी हुन्छ। गाउँमा ब्याजै दिन्छु भनेर पैसा उठाएर ल्याउँछु भन्दा पनि ब्याज दिन्छु भन्दा पनि अहिले पैसा दिनु आफ्नो सम्पत्ति बेचेरै उपचार गरिरहनु सकिसके आफ्नो उहाँले पहिला डाक्टरले 10-12 लाख नै हुन्छ भन्नुभएको थियो। त्यतिमै उपचार हुन्छ भन्नुभएको थियो। उसको किमो लाएर नि पुगेन, त्यति त पुगेन। अनि पीडाले कहिले काहीँ कराउनी उफ्रिनी गर्छन्? पैसा पनि छैन, रुनी कराउनी गरेर त्यस्तो नगर्नु होला। हरेस खानु हुँदैन, विष खानु हुँदैन, आत्महत्या गर्नु हुँदैन। के गर्ने, खुकुरीको चोट अचानकलाई थाहा हुन्छ, दुःख छ, कष्ट छ। भक्कानु फुटेको छ, बलिन्द्रधारा आँसु आएको छ। हामीलाई पनि आफूलाई सम्हाल्न गाह्रो। हामीले त अहिले के बोल्ने केही पनि हुनै भइरहेछ। हाम्रो बोल्ने मान्छे पनि नभएर हो कि भन्ने हामीलाई। तपाईँहरूको बाबुको दिन झन् कमजोर हुन्छ, कृपया नरोइदिनु होला। बाबुको आँखामा पनि मैले आँसु लागेको देखेको छु। केही सोच्नै सके होइन, कहाँ लैजाने, के गर्ने, पैसाले उसको उपचार गर्नु पैसाले हटिरहेछ। देश विदेशमा रहनुभएका साथीहरू के तपाईँहरूको लागि पैसा ठुलो होइन? कति मनकारी हुनुहुन्छ
मान्छेले जुवा खेलेर मोज मस्ती गरेर अनेक गरेर पैसा उडाउँछन्। देश विदेशमा रहनुभएका साथीहरू त्यो फजुल खर्चलाई यतातिर तपाईँले दिनुहोस्, त्यो फजुल खर्च नगरेर यो बाबुको ज्यान बच्छ। राजेश बाबुको हेर्नुहोस् त, बाबुको आँखामा आँसु टिप्नु लागेको के यो दृश्य हेरिसक्नु छ? उसले त पहिल्यै भने मम्मी बाबा घरहरू जग्गाहरू बेच्ने हो भने मलाई उपचारै नगर्नु भनेर कस्तो हृदय होला। आफ्नो जीवन त्याग गरेर पनि बुवा आमाको खुसीको लागि यो बाबुले यति गरिरहनु भएको छ। बाबु तिमीलाई केही हुँदैन, हामी छौँ, हामी उपचार गर्न ज्यान दिएर लाग्छौँ। म सरकारलाई पनि स्वास्थ्य मन्त्री स्वास्थ्य मन्त्रालयलाई पनि भन्न चाहन्छु, हामी डेलिगेसन जानुपर्छ भने पनि तयार छौँ। यो बाबुको लागि आखिर यस्तै गरिब निमुखा होचा अर्गेलाको लागि सरकारले गर्ने हो। कसैको कोही हुँदैन भने त्यहाँ सरकार हुन्छ भनेर भरोसा गर्ने। बिचरा यो बाबुको उपचारको लागि जे जति खर्च लाग्छ यहाँबाट पहल होस्। अनि तपाईँहरूले उता आफ्नो नगरपालिका वा गाउँपालिकामा मेयरलाई त्यहाँको मान्छेलाई सांसदलाई गुहार्नु भएको छ कि छैन? गुहारिरहनु भएको छ। त्यही अब त्यो कहाँबाट के हुन्छ सबै त्यहाँ आउनुपर्छ भन्नुभयो। त्यसको लागि कुरा राख्दै हुनुहुन्छ सबै। पहिला राख्नु पर्यो, जताततैबाट सहयोग जुटाउनु पर्यो। हाम्रो बोल्ने मान्छे कोही पनि भएन। अब ज्वाइन्ट त्यति बोल्न आउँदैन, बोल्ने मान्छे नै भएन। अब हेर्नुहोस्, यहाँ खानालाई चामल छैन, तपाईँले देखिरहनु भएको छ मात्र यति। हेर्नु होला साथीहरू कस्तो अवस्था छ। एकातिर औषधि किन्ने पैसा छैन, यहाँ आधा किलो चामल होला जम्मा एकमा, यति हो खाने। सबै कुनै टाढ भएको अवस्था छ। खल्तीमा पैसा छैन, खाने घाँस छैन, ताउलोमा जाउलो पकाउने बन्दोबस्त छैन। कति कोसिलो खाना खानुपर्छ यो बाबुले। कसैबाट अब हामीले पनि हेर्नुहोस्, हामी पनि आफै त महादेव उत्तान काम कल्ले देला परको स्थितिमा छौँ। तै पनि सहयोग जुटाउनको लागि कुनै कसर बाँकी राख्दैन। ग्यास पनि सिद्धियो। उसको त केही नै थिएन नि, सबै यो कसैले बर्बाद भएछ। एकातिर पढाइ बिग्रियो, अर्कोतिर स्वास्थ्य छैन, गरिबी बसेको ग्यासहरू अब आदि थियो बहिनीको, त्यही चलाइरहेको छ। अब मैले पनि अब सबै गर्न सक्दैन, मेरो पनि यही हो। अब छैन मेरो। अब तपाईँहरूलाई ठिक छ, यो कथा व्यथा सुन्न हामीलाई झन् थामी नसक्नुभयो। धेरै बेर हामी पनि कुरा गर्न नसक्ने अवस्थामा पुग्यौँ। अब तपाईँहरूलाई देश विदेशमा रहनुभएका हरेक महानुभावहरूले, दाजुभाइ दिदीबहिनी आमा बुवा सबै सिधै मद्दत गर्नु पर्यो भने एउटा मिडिया थ्रु हुनसक्छ। उहाँ मिडियाकर्मी साथीहरूको माध्यमद्वारा यहाँ सहयोग आउन सक्छ, त्यो छँदैछ। कृपया तपाईँहरूले त्यहाँ राखिदिनु हुनेछ हामीलाई, हामी ढुक्क छौँ। अनि तपाईँहरूलाई सिधै सम्पर्क गरेर वा खाता खोल्नु भएको छ कि छैन, वा आइएमईमा पैसा पठाउने माध्यम के छ त? खाता खोलेको छ, खाता नम्बर छ? हजुर, त्यो खाता कृपया कति नम्बर हो त्यो भनिदिनु होला। यसमा छ, यहाँ रहेछ खाता नम्बर। यहाँ म पढेर सुनाइदिन्छु। यहाँ उहाँको लक्ष्मी ब्याङ्कमा खाता रहेछ। लक्ष्मी ब्याङ्कमा यहाँ देश विदेशमा रहनुभएका महानुभावहरू म पुण्य गौतम तपाईँहरूलाई विनम्र निवेदन गर्छु। यो लक्ष्मी ब्याङ्क पुल्चोक ब्रान्चमा रहेछ होइन, खाता पुल्चोक शाखामा छ। तारादेवी राईको नाममा छ एउटा, अर्को लक्ष्मी ब्याङ्कको पनि खाता छ। यो लक्ष्मी ब्याङ्कको खाता चाहिँ 00720248528। म फेरि दोहोऱ्याउन चाहन्छु, 00720248528। यो एउटा खाता नम्बर भयो लक्ष्मी ब्याङ्कको। अर्को पुल्चोक ब्रान्चमा पनि रहेछ, यो तारादेवी राई नाममा छ। यहाँ चाहिँ फोन नम्बर छ साथी। यो तारादेवी राईजी उहाँ हुनुहुन्छ आमा, उहाँको नम्बर अहिले मैले ब्याङ्क खाता पनि अब नम्बर भन्दैछु 9828560022। फेरि एकचोटि रुजु गर्छु, म दोहोऱ्याउँछु 9828560022।
तपाईँको नागरिकताको नाम पनि यही छ, तारादेवी राई। यहाँहरूले यो नम्बर जो अहिले मैले भने माथिको ब्याङ्क खातामा सिधै तपाईँहरूले त्यो ब्याङ्क एकाउन्टमा हाल्न पनि सक्नुहुन्छ र यो मोबाइल नम्बर 9828560022 मा तारादेवी राईको नाममा आइएमई गरेर पठाइदिन सक्नुहुन्छ। र यो ब्याङ्कको कसको काम गर्ने ब्याङ्कको दिदीको पनि रहेछ 9849560666। तर पनि तपाईँहरूले तारादेवी राईको नाममा पठाइदिनु हो आइएमई गरेर भने 9828560022 मा पठाइदिनु भने सिधै यो मद्दत बाबुलाई प्राप्त हुन्छ। अब यस्तो अवस्था छ, बाबुसँग अलिकति थोरै केही कुरा गरौँ, अलिकति उठाइदिउँ। बाबु, म पुण्य गौतम अङ्कल आएको छु। बाबा तिम्रो नाम के बाबु? राजेश भाइ। कति वर्षको भयो? 11। निकै दुख्छ? कहाँ दुख्छ? कलेजोमा। तिमी बाँच्न चाहन्छौ, सास फेर्न यस्तो गाह्रो भएको छ साथीहरू। तिमीलाई हामी बचाउँछौ बाबु। बाबुले सकिरहेका छैनन्, धेरै कष्ट नलिउँ। आमाको काख, अरूको लाख, आमाको काख, बाबुलाई कष्ट छ, बोल्न सकेका छैन। बाबु मलाई मद्दत गरिदिनुहोस् भनेर हात जोडेर भनिदेऊ बाबा, बचाउनुहोस् मलाई भनेर। यस्तो अवस्था छ, मैले सायद जीवनमा अत्यन्तै कम ठाउँमा मात्रै यस्तो पीडा देखेको छु। साथीहरू धेरै दुःख नलिनु। अन्तिममा के भन्नुहुन्छ? हामीलाई पनि यो हृदय फुटेर आएको छ, यो असह्य वेदना, आँसु रोक्न गाह्रो भइरहेको छ। आमा, अन्तिममा के भन्नुहुन्छ त छोराको लागि? केही भन्नुहोस्। यति बोल्नु हो, यो पनि लाख हो, बुझ्नेलाई सारा काफी। अब के गर्ने? विधिको विधान यस्तै छ, तर बाबुलाई हामी बचाएरै छाड्छौँ। मेरो नम्बर पनि तपाईँहरूले लिनु होला, मिडियाकर्मी साथीहरूसँग सम्पर्क गरेर मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। म यो ज्ञानले मद्दत गर्छु। केही बताउनुहुन्छ? उहाँलाई पनि बडो असह्य पीडा भएको छ। दिदी, उहाँले न खानलाई चामल छ, न खानलाई चामल छ, न ग्यास छ, न तेल छ, न औषधि उपचार गर्ने खर्च छ। हेर्नुहोस् त साथीहरू, एकैचोटि पहिरोमाथि पहिरो, खातमाथि खात, यो दुःखमाथि दुःख, यो पीडामाथि पीडा, यो असह्य वज्रपात चट्याङ यही परिवारलाई किन, यही घात किन? तर सम्हाल्नुहोस् आफूलाई। अब यही म भन्छु, धैर्यताका साथ उपचार गरौँ, बाबुलाई बचौँ। 25 लाखको कुरा गर्नुभएको छैन। हजुर, यहाँ मिडियाको मनकारी साथीले तपाईँको दुःख देख्नै नसकेर, थाम्नै नसकेर तपाईँको शुभ नाम एकचोटि आफैले भन्नुहोस्। मनिष रेसजीले, मनिष रेसजी, उहाँको रेस अनलाइन टिभी हो। उहाँले पनि 1000 रुपियाँ अहिले दिनुभयो।